नमस्कार मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरुमा। आजको टपिक रहेको छ डीप स्लीप, यानी कि गहिरो निद्रा कसरी सुत्ने। आजकलको मान्छे सुत्दैनन्, सुत्दैनन्। स्पेशली युथ त झन् सुत्दैन। लिटरली रातको 2-4 बजेसम्म पबजी, फ्री फायर, सोशल मिडिया, वेब सिरिज मा झुन्डिरहेको हुन्छ र यो एकदमै ठुलो प्रब्लम हो। कोरोना भन्दा पनि ठुलो प्रब्लम हो। कोरोना त 2-4 वर्षको पाहुना हो, भ्याक्सिन पनि बनिसक्यो, तर यो प्रब्लमबाट मुक्त हुन सेल्फ अवेरनेस हुन जरुरी। इभन म पनि आज भन्दा लगभग 2 वर्ष अगाडि पबजी र वेब सिरिजको यति एडिक्ट भएको थिएँ कि रातभरि पबजी खेल्यो, बिहान उठ्यो, ड्युटी हिँड्यो। त्यसले गर्दा मेरो जबलाई त असर पार्यो, यसले मेरो हेल्थलाई पनि नराम्रो असर पारेको थियो। त्यसैले केटा हो, सुत यार, सुत, गहिरो निन्द्रा सुत। आज सुत्यो भने मात्र तिमीहरूले भोलिको सुनौलो बिहानी हेर्न पाउँछौ। एउटा नर्मल मान्छे, केही नगर्ने मान्छेले पनि 8 घण्टाको स्लिप लिन जरुरी छ। स्लिपको डाइरेक्ट रिलेसन हाम्रो फिजिकल एन्ड मेन्टल हेल्थसँग हुन्छ। यदि शरीर र मनै ठिक भएन भने त्यो मान्छेको के काम। सबै प्रकारको फिटनेस गोल, फ्याट लस, मसल्स बिल्डिङको लागि क्वालिटी स्लिप एकदमै इम्पोर्टेन्ट छ। सो गाइज, फोकस अन योर क्वालिटी स्लिप। यहाँ एउटा कुरा के विचार गर्नुपर्छ भने स्लिपको अगाडि क्वालिटी छ। सुत्न त सबै सुत्छन्, बट त्यसलाई कसरी क्वालिटी स्लिप बनाउने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसको सोलुसन हो डीप स्लिप। र यो कसरी एचिभ गर्ने त? यसका लागि मैले मेरो प्यारा साथीभाइहरूको लागि केही रुल्सहरू ल्याएको छु। यदि तपाईले यो रुल्सहरूलाई एकदमै स्ट्रिक्टली फलो गर्नुभयो भने तपाईको स्लिप क्वालिटी त इम्प्रुभ हुन्छ नै, साथै तपाईको लाइफ पनि इन्स्टेन्ट चेन्ज हुन थाल्छ। आर यु रेडी गाइज? सो लेट्स बिगिन। रुल नम्बर 1, क्रिएट योर अप्टिमल इन्भाइरोमेन्ट। यो भनेको तपाईको रुमको वातावरण हो। यसमा तपाईको बेड, गद्दा, पिलोको कम्फर्ट पर्दछ। रुमको लाइट एकदमै डार्क वा लो हुनु पर्दछ। डार्कमा बडीले ज्यादा मेलाटोनिन रिलिज गर्दछ। मेलाटोनिन हर्मोनले तपाईको स्लिप क्वालिटीलाई इन्क्रिज गर्ने काम गर्दछ। यदि तपाईको छेउमा कोही घुर्ने मान्छे छ भने त्यसलाई भन्नुहोस् पहिले फुर्सदमा निकाल। र रुमको टेम्परेचर पनि एकदमै ब्यालेन्स हुन जरुरी हुन्छ। जाडोमा तातो, गर्मीमा चिसो। स्पेशली गर्मीमा फ्यान वा एसी चलाउनु होला। ज्यादा गर्मी भयो भने बडीमा हिट हुन्छ र स्वेटिङ हुन थाल्छ, जसले तपाईको स्लिप क्वालिटीलाई एकदमै डिस्टर्ब गर्छ। रुल नम्बर 2, इट एट लास्ट 2 आवर्स बिफोर यु स्लिप। सुत्नुभन्दा मिनिमम 2 आवर्स अगाडि तपाईले आफ्नो सबै मिल सकाइसक्नुपर्ने हुन्छ। सुत्दा पेट एकदमै खाली बनाएर राख्नुपर्छ। किनकि हामीले खाएको खाना डाइजेस्ट हुनको लागि पेटमा अक्सिजन आवश्यक पर्छ। सिमिलरली हामीलाई निदाउनको लागि पनि ब्रेनमा अक्सिजन आवश्यक पर्छ। ब्रेनले अक्सिजन प्रपर पाउँदैन, त्यसले तपाईको स्लिप क्वालिटीलाई एकदमै माटो बनाउँछ। अर्को कुरा, पानी पनि सुत्नुभन्दा अगाडि कम्ती पिउनु होला। किन? त्यो त तपाईलाई थाहा छँदैछ। रुल नम्बर 4 इज एक्सर्साइज 2-4 आवर्स बिफोर योर बेड टाइम। सुत्नुभन्दा 2-4 घण्टा अगाडि नै आफ्नो सबै खालको एक्सर्साइज, वर्कआउटहरू सकिसक्नुपर्ने हुन्छ। किनकि वर्कआउटले तपाईको बडीमा एकदमै हिट उत्पन्न गर्छ। डीप स्लिप गर्नको लागि बडी एकदम कुल हुनुपर्छ। एन्ड एक्सर्साइजले तपाईको ब्रेन एक्साइटिङ बनाउँछ र एक्साइटिङ ब्रेनमा निद्रा कताबाट आओस्। सो प्लिज सुत्नुभन्दा अगाडि एक्सर्साइज र त्यस्तो कुनै पनि कार्यहरू नगर्नु होला, नत्र तपाईको स्लिप क्वालिटीको एसी कि तेसी हुन्छ। अर्को के कुराले तपाईको स्लिपलाई असर गर्छ भने इलेक्ट्रोनिक्स। रुल नम्बर 4 इज युजिङ इलेक्ट्रोनिक्स बिफोर बेड। बिफोर स्लिप किप योर फोन अवे 1 आवर्स। तपाईको जुन त्यो मोबाइल छ नि, त्यो मोबाइल सुत्नुभन्दा 1 घण्टा अगाडि आफूभन्दा पर फालिदिनुहोस्, तर भोलि बिहान भेटिने गरी। हो यही मोबाइल हो तपाईको पेट दुखाउने, हो यही मोबाइल हो तपाईको आँखा दुखाउने, हो यही मोबाइल हो तपाईको मन दुखाउने, हो यही मोबाइल हो तपाईको चित्त दुखाउने, हो यही मोबाइल हो तपाईको मुटु दुखाउने, हो यही मोबाइल हो तपाईको खल्ती रित्याउने। घटारो आदमी हो। मोबाइल, ल्यापटप, टिभीबाट आउने ब्लू रेले तपाईको स्लिप क्वालिटी र हर्मोनल सिस्टम दुवैलाई एफेक्ट गर्दछ। सो किप योर इलेक्ट्रोनिक्स अवे 1 आवर बिफोर योर स्लिप। अनि कतिको सुत्नुभन्दा अगाडि मुभी, वेब सिरिजहरू हेर्ने बानी हुन्छ। मुभी अनुसार यसले तपाईको इमोसनलाई ट्रिगर गर्ने गर्दछ र क्वालिटी स्लिपको लागि मन एकदम शान्त हुन जरुरी छ। यसले गर्दा तपाईको क्वालिटी स्लिपलाई खरानी बनाउन सक्छ। रुल नम्बर 6 इज प्लेइङ विथ स्नुज बटन। म्याक्सिममको अलार्ममा सेकेन्ड अलार्म पनि सेट हुन्छ। यस्तोमा पहिलो अलार्म स्नुज गरेर सुत्दाखेरि त्यति पर्याप्त टाइम पाउनुहुन्न कि डिप स्लिपमा पुग्नु। सेकेन्ड अलार्म स्टार्ट भइहाल्छ। यस्तो गर्नुभन्दा फर्स्ट अलार्ममै उठिदिने बरु। सो गाइज, फर्स्ट अलार्ममै उठ्ने ह्याबिट बसालौँ। रुल नम्बर 7 इज स्ट्रेस। जसलाई निद्रा लाग्दैन, जति ट्राई गरे पनि सुत्न सकिँदैन, थाहा छ तिनीहरू कतै निदाउन सक्दैनन्।
जब बेडमा पर्छ मान्छे अनि स्टार्ट हुन्छ दुनियाँ जमानाको टेन्सन, फ्युचरको टेन्सन, फ्रेन्डको टेन्सन, स्टडीको टेन्सन, जब बिहे, फ्यामिली, यही कुरा सोच्दा सोच्दा उसलाई स्ट्रेस हुन्छ र निन्द्रा जान्छ तेल लिन। बेड भनेको रेस्ट गर्ने ठाउँ हो, निदाउने ठाउँ हो। बेडमा छिरिसकेपछि सबै कुरा भुलेर निदाउन ट्राई गर्नुपर्छ। त्यो क्षण, त्यो पलमा रहनुपर्छ। मनलाई शान्त बनाउनुपर्छ। लामो लामो श्वास लिँदै निन्द्रा देवीको काखमा जाने ट्राई गर्नुपर्छ। सुत्नुभन्दा अगाडि प्राणायाम गर्नाले पनि निदाउनको लागि धेरै हेल्प मिल्नेछ। तपाईको लागि बोनस रुल्सहरू पनि ल्याएको छु। फर्स्टमा स्लिपिङ इन बेस्ट डिरेक्सन। अर्थको म्याग्नेटिक फिल्ड नर्थ टु साउथ बग्दछ। यदि हामीले सुत्दा नर्थतिर आफ्नो शिर राख्यौँ भने रेगुलर 7 देखि 8 घण्टा शिरमा प्रेसर पर्छ। त्यसले गर्दा नर्थदेखि बाहेक आफूलाई जुन डिरेक्सनमा कम्फर्ट लाग्छ त्यतितिर शिर पार्न सक्नुहुन्छ। एन्ड सेकेन्ड, स्लिप इन रङ पोस्चर। सुत्दा जहिले पनि देब्रेतिर कोल्टे फेरेर सुत्नुहोस्। यो कुरा याद गर्नुहोस् कि राइट इज रङ, लेफ्ट इज राइट। सो गाइस, डिप स्लिप कसरी सुत्ने भने तपाईहरुले थाहा पाइसक्नुभयो होला। आजैबाट यो रुल्सहरूलाई फलो गर्नु होला र आफ्नो लाइफलाई अझ बेटर बनाउनु होला। केही सल्लाह सुझाव वा क्वेसन छ भने तल कमेन्ट बक्स छ, निर्धक्क कमेन्ट गर्नु होला। र यो भिडियो हेरेर केही सिके जस्तो, केही जाने जस्तो लाग्यो भने च्यानल त सब्स्क्राइब गर्नै पर्यो र आवश्यक अन्य मानिससम्म चाहिँ यो भिडियो पक्कै पुर्याउनु होला। हेर्दै गर्नुहोस्। नमस्कार।